नमस्कार साथीहरु, म MK मोक्तान र तपाईं हेर्दै हुनुहुन्छ MK मोक्तान युट्युब च्यानल। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई फोटोसपबाट स्टुडेन्ट आइडी कार्डको डिजाइन कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। सो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नबिर्सिनु होला भन्दै अब भने लागौं हामी आजको भिडियोतर्फ। सबैभन्दा पहिले तपाई आफ्नो फोटोसप खोलेर यहाँनिर क्रिएट न्यूमा क्लिक गर्नु होला। र क्रिएट न्यूमा क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर साइज बक्स आएको छ। साइज बक्समा तपाईले यहाँनिर इन्चबाट मिलिमिटर चुज गर्नु होला र विड्थमा तपाईले यहाँनिर 55 राख्नु होला र हाइटमा तपाईले 88 mm को अथवा मिलिमिटर राख्नु होला र रेजोल्युसनमा तपाईले 300 लाई 300 मै राखिदिनु होला र तपाईको यहाँनिर कलर मोडमा यदि तपाई आफ्नै प्रिन्टर अथवा तपाईसँग कलर प्रिन्टर छ भने तपाईले RGB कलर राख्नु होला र यदि तपाई प्रेसमा पठाउन चाहनुहुन्छ भने CMY को कलर चुज गर्नु होला। अहिले मैले यहाँनिर RGB कलर राखे। त्यसपछि तपाई यहाँनिर क्रिएटमा क्लिक गर्नु होला। क्रिएटमा क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा साइज आइसकेको छ। अब फेरि म यहाँनिर कन्ट्रोल एन ले अर्को न्यू चाहिँ डकुमेन्ट बनाउँछु। त्यसको लागि यहाँनिर मैले यो जुन विड्थ छ यसमा मैले 49 राख्दिए र हाइटमा यहाँनिर म 82 राखिदिन्छु र अरु बाँकीलाई जस्ता तस्तै राखेर यहाँनिर क्रिएट गरिदिन्छु। यति गरिसकेपछि यसको कलरलाई मैले यहाँनिरबाट एउटा यो कलर फिल गरिदिन्छु र यहाँनिरबाट कन्ट्रोल ए ले सिलेक्ट अल गर्छु र कन्ट्रोल सी ले कपी गरेर यो हाम्रो जुन सुरुको हामीले डकुमेन्ट क्रिएट गरेको थियो त्यसमा लगेर कन्ट्रोल भी ले पेस्ट गरिदिन्छु। साथीहरु, यति गरिसकेपछि म यहाँनिर कन्ट्रोल आर प्रेस गर्छु र त्यसपछि अनि यहाँनिर म यसमा रुलर राखिदिन्छु। तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो रुलर एड भइसकेको छ। अब म यो जुन बिचको जुन हाम्रो न्यू लेयर छ यसलाई म यहाँनिर हटाइदिन्छु। हटाइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो रुलर आइसकेको छ र यहाँनिर मेरो मार्जिन पनि एड भइसकेको छ। अब यति गरिसकेपछि अब म यहाँनिर पेन टुलमा जान्छु र पेन टुलमा गएर यहाँनिर पेन सिलेक्ट गर्छु र यहाँनिर माथिबाट पाथबाट यसलाई शेपमा चेन्ज गरिदिन्छु र यहाँनिर म एउटा शेप क्रिएट गर्छु। यति गरेपछि तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा शेप एड भइसकेको छ। अब यो शेपलाई म यहाँनिर कन्ट्रोल जे ले डुप्लिकेट बनाउँछु र यसलाई मैले हल्का माथि ड्र्याग गरेर यहाँनिरबाट एउटा कलर यहाँ एप्लाई गरिदिन्छु। तत्कालको लागि मैले यो जुन व्हाइट कलर छ यो एप्लाई गरिदिएँ र त्यसपछि यो शेपलाई म यसरी सिलेक्ट गरेर हल्का तलतिर सारिदिन्छु र त्यसपछि फेरि म यो हाम्रो जुन माथिको कलर शेप छ यसलाई फेरि कन्ट्रोल जे ले कपी गरेर यसलाई हल्का माथि लान्छु र यहाँनिर फेरि यो कलर एप्लाई गरिदिन्छु अहिले तत्कालको लागि र यति गरेर राख्दिएँ मैले। र त्यसपछि आएर फेरि यो दुई सबै जुन शेप छ अथवा यो जुन हाम्रो डिजाइन क्रिएट गरेको छौँ त्यसलाई म यसरी सिलेक्ट गरिदिन्छु ड्र्याग गरेर र यहाँनिर हल्का अझै म तलतिर ड्र्याग गरिदिन्छु र त्यसपछि आएर यो जुन माथिको जुन कलर छ यसलाई चाहिँ मैले अहिलेको लागि यो कलर चुज गरिदिन्छु र यहाँनिरबाट यो कलर एप्लाई गरिदिएँ र बिचमा मैले यहाँनिरबाट व्हाइट कलर राख्दिएँ र जुन लास्टको कलर छ त्यहाँनिर चाहिँ म यहाँनिरबाट तपाईको अहिलेको लागि तत्कालको लागि यहाँनिरबाट मैले यो रेड कलर चुज गर्छु र यसमा यहाँनिर म यो कलर एप्लाई गरिदिन्छु। साथीहरु, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो कलर पनि एड भइसकेको छ। अब यति भइसके पछाडि फेरि म यहाँनिर अब एउटा रेक्ट्याङ्गल अथवा यो रेक्ट्याङ्गल टुलमा जान्छु र यहाँनिरबाट यो राउन्ड रेक्ट्याङ्गलमा गएर एउटा यसरी फोटोको लागि यहाँनिर एउटा रेक्ट्याङ्गल यहाँनिर डिजाइन गर्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो रेक्ट्याङ्गल आइसकेको छ र यसको शेप अथवा कर्नरलाई यसरी मैले यसरी मिलाइदिन्छु र त्यसपछि आएर यसलाई मैले सिलेक्ट गरेर कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई मैले यसरी सेन्ट्रलाइज गरिदिन्छु र त्यसपछि आएर यो राउन्डमा फेरि म क्लिक गर्छु र यहाँनिरबाट डाइरेक्ट सेलेक्सन टुलमा गएर यहाँनिर माथि स्ट्रोकमा जान्छु र यसको स्ट्रोकलाई अहिले म यहाँनिर रेड राखिदिन्छु र यसलाई चाहिँ स्ट्रोकमा यहाँनिर 3 पिक्सल राखिदिन्छु यसरी र त्यसपछि आएर यो जुन हाम्रो राउन्ड शेप छ यसमा क्लिक गरेर कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई म हल्का यसरी ठुलो बनाइदिन्छु र यहाँनिरबाट इन्टर गरिदिन्छु। साथीहरु, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यहाँनिर फोटोको लागि एउटा शेप पनि क्रिएट भइसकेको छ। यति गरिसके अब म यहाँनिर लास्टमा आउँछु र त्यसपछि आएर यहाँनिरबाट म एउटा रुलर एड गर्छु यति जति र त्यसपछि आएर यहाँनिर म पेन टुलमा जान्छु। यहाँनिरबाट पेन टुलमा गइसकेपछि यहाँनिर पेन टुलबाट म यहाँनिर एउटा यसरी एउटा शेप क्रिएट गर्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा शेप क्रिएट भइसकेको छ र यो रुलरलाई म यहाँनिरबाट हटाइदिन्छु यसरी। त्यसपछि आएर यहाँनिर हाम्रो यो जुन शेप छ यसलाई म हल्का माथि सार्दिन्छु र यसलाई मैले यहाँनिरबाट डाइरेक्ट सेलेक्सन टुलमा जान्छु र यसको जुन स्ट्रोक छ यसलाई मैले यहाँनिरबाट नो फिल गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यसको स्ट्रोक पनि हटिसकेको छ। त्यस पछाडि अब म यहाँनिर यो जुन हाम्रो कलर छ यसलाई चाहिँ यहाँनिरबाट
रेड कलर एप्लाई गरिदिन्छु। यो जुन हाम्रो सेप छ यहाँनिरबाट मैले रेड कलर एप्लाई गरिदिएँ र यसलाई हल्का माथि लगेँ र त्यसपछि आएर फेरि म यहाँनिर रेक्ट्याङ्गल टुलमा आउँछु र रेक्ट्याङ्गल टुलमा आइसकेपछि यहाँनिरबाट फेरि म एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु। यहाँनिर हाम्रो एउटा रेक्ट्याङ्गल क्रिएट भइसकेको छ र यहाँनिर रेडमा रेड भएको कारणले यहाँनिर कलर खुलेको छैन। सो म यहाँनिरबाट माथि आइड्रोपर टुलले यहाँको कलर चुज गर्छु र यो जुन हाम्रो क्रिएट गरेको रेक्ट्याङ्गल छ त्यसमा एप्लाई गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो रेक्ट्याङ्गल आइसकेको छ। अब फेरि म यहाँनिर डाइरेक्ट सेलेक्सन टुलमा गएर यहाँनिर स्ट्रोकमा आउँछु र यसमा स्ट्रोकमा व्हाइट राखिदिन्छु र यसको स्ट्रोकको साइज चाहिँ म यहाँनिर 5 पिक्सल राखिदिन्छु यसरी। त्यसपछि आएर यसलाई म हल्का माथि सारिदिन्छु र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यो जुन हाम्रो लाइन छ रेक्ट्याङ्गल छ यसलाई हल्का ठुलो बनाइदिन्छु। यतिको गरिदिन्छु र यहाँनिर राखिदिन्छु। साथीहरू यति भइसकेपछि अब म यहाँनिर टेक्स्ट लिएर आउँछु। सबभन्दा फर्स्टमा यहाँनिर टेक्स्ट टुलमा जान्छु र त्यसपछि आएर यहाँनिरबाट क्लिक गर्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा टेक्स्ट आइसकेको छ। अब मैले चाहिँ मेरो सबै टेक्स्ट अथवा कन्टेन्टहरू चाहिँ वर्डमा टाइप गरेर राखेको हुनाले म सुरुमा सबै टेक्स्टहरूलाई यहाँनिर फोटोसम्म कपी गर्छु। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर मैले मेरो सबै टेक्स्ट अथवा कन्टेन्टहरू वर्डबाट फोटोसपमा कपी गरिसकेको छु। अब यो सबै टेक्स्ट अथवा कन्टेन्टहरूलाई म डिजाइनमा कन्भर्ट गर्छु। त्यसको लागि सबभन्दा फर्स्टमा यहाँनिर मैले जुन नेपालीमा टाइप गरेको जुन टेक्स्ट छ यसलाई सबभन्दा फर्स्टमा म माथि लगेर लिएर आउँछु यहाँनिर र त्यसलाई कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसरी ठुलो बनाइदिन्छु। इन्टर गरिदिन्छु र यसलाई चाहिँ म कलर व्हाइट कलरमा यहाँनिर एप्लाई गरिदिन्छु व्हाइट कलर। त्यसपछि यसलाई मैले यो विद्यालयको जुन नाम छ यसलाई मैले यहाँनिर राखिदिएँ र त्यसपछि आएर यहाँनिर म इङ्ग्लिस नाम लिएर आउँछु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यहाँनिर इङ्ग्लिस नाम आइसकेको छ र यसलाई मैले यहाँनिर अहिलेको लागि व्हाइट कलर राखेँ। त्यसपछि आएर म यहाँनिर क्यारेक्टरमा आउँछु र यसलाई चाहिँ मैले यहाँनिरबाट फन्ट चेन्ज गरिदिन्छु र यसको चाहिँ फन्ट राखिदिन्छु म अहिलेको लागि यो फन्ट राखिदिन्छु र यसलाई मैले क्याप्स लक गरिदिएँ र फेरि बोल्ड पनि गरिदिन्छु र यसलाई मैले यहाँनिर र यो टेक्स्टलाई म यहाँनिरबाट अलाइन मिलाइदिन्छु यसरी। यति गरेँ मैले फेरि कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई हल्का ठुलो बनाइदिन्छु र इन्टर गरेँ र कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई मैले यहाँनिर सेन्ट्रलाइज गरिदिन्छु र यहाँनिर राखिदिएँ। त्यस पछाडि फेरि म यहाँनिर यो जुन हाम्रो एड्रेस छ यसलाई लिएर आउँछु र यसको पनि म यहाँनिर अहिलेको लागि कलर व्हाइट राखिदिन्छु र यसलाई मैले फन्ट चेन्ज गर्छु। त्यसको लागि म यहाँ क्यारेक्टरमा आउँछु र यसको फन्ट राखिदिन्छु म आकृति बोल्ड। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो टेक्स्टको फन्ट पनि चेन्ज भइसकेको छ। यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसरी हल्का ठुलो बनाइदिन्छु र यहाँनिर राखिदिएँ। त्यस पछाडि यहाँनिर जुन हाम्रो तल एड्रेस छ यो एड्रेसलाई फेरि लिएर आउँछु म र यसको पनि फन्ट म अहिलेको लागि व्हाइट राखिदिन्छु र यसलाई मैले यसको फन्ट चेन्ज गर्छु। त्यसको लागि म यहाँनिर क्यारेक्टरमा गएँ र क्यारेक्टरमा गएर यसलाई मैले एरियल रेगुलर छ यसलाई मैले बोल्ड बनाइदिन्छु र यसलाई मैले क्याप्स लक गरिदिएँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो फन्ट पनि क्याप्स लक भएर आइसकेको छ र यसलाई मैले यहाँनिर मिलाइदिन्छु र त्यसपछि आएर फेरि म यहाँनिर फन्टमा आउँछु। यो नेपाली फन्ट रहेको छ यहाँनिर हाम्रो र यो फन्टको पनि कलर म यहाँनिरबाट व्हाइट चुज गर्छु। यहाँनिर राख्दै यसलाई र यसको फन्ट पनि म यहाँनिरबाट आकृति बोल्डमा कन्भर्ट गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो चेन्ज भइसकेको छ र यसको पछाडि म यहाँनिर एउटा यसरी ड्यास दिन्छु र त्यसपछि आएर यहाँनिर फेरि इङ्ग्लिस फन्ट छ यसलाई मैले लिएर आएँ र यसको कलर पनि अहिलेको लागि म यहाँनिर व्हाइट चेन्ज गरिदिन्छु र यसको फन्ट म चेन्ज गरिदिन्छु र यसको फन्ट राख्छु म अहिलेको लागि यहाँनिरबाट यो फन्ट राखिदिन्छु र यसलाई म फेरि क्याप्स लक गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यो क्याप्स लक भइसकेको छ र यो जुन हाम्रो नेपाली फन्ट छ यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरिदिन्छु। यसको फन्टमा क्लिक गर्छु र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई यसरी ठुलो बनाइदिन्छु र यहाँनिरबाट इन्टर गरिदिएँ र यसलाई यहाँनिरबाट यसरी अलाइन मिलाइदिन्छु। यति भएपछि चाहिँ म यहाँनिर यो जुन हाम्रो फन्ट छ यो फन्टलाई हल्का यहाँ तल सारिदिन्छु र यो बिचको जुन नेपालीमा लेखेको फन्ट छ यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसरी हल्का ठुलो बनाइदिन्छु। यसरी मैले यसलाई अलाइन मिलाइदिएँ र यति भइसके पछाडि फेरि म यहाँनिर हाम्रो यो जुन तलको फन्ट छ यसमा आउँछु र यसलाई मैले यहाँनिरबाट फन्ट चेन्ज गरिदिन्छु र यसको फन्ट राखिदिन्छु म यहाँनिरबाट हेल्भेटिका यो वाला फन्ट र यसलाई मैले क्याप्स लक गरिदिएँ र
र यसको जुन ग्यापिङ छ यसलाई मैले अटोमा राख्दिएँ। यसमा डबल क्लिक गर्छु र यसलाई मैले सेन्ट्रलाइज गरिदिन्छु। र यति भइसके पछाडि फन्टलाई मैले यहाँनिर कन्ट्रोल टीले ट्रान्सफर्म गरेर हल्का ठुलो बनाइदिन्छु र यहाँनिर राखिदिन्छु र यसको कलरमा चेन्ज गर्छु। त्यसलाई म कलर बक्समा गएँ र यसको कलर अहिले राखिदिन्छु म ब्ल्याक। यसमा मैले यो कलर एप्लाई गरिदिएँ र यति भइसके पछाडि यो जुन हाम्रो सेप छ यसलाई मैले हल्का माथि लगेँ र यो टेक्स्टलाई पनि। र यस पछाडि हाम्रो यो जुन स्टुडेन्टको डिटेल भएको टेक्स्ट छ यसलाई मैले मिलाइदिन्छु। त्यसको लागि मैले यहाँनिर एरियल एम्टी रेगुलरै राखिदिएँ र यसलाई मैले ग्यापिङमा अटो गराइदिन्छु र त्यसपछि आएर यसलाई मैले यहाँनिर क्लिक गरेर यो जुन फन्ट छ यसलाई मैले क्लिक गर्छु, कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसरी फन्टलाई यसरी साइज बढाइदिन्छु र यहाँनिर इन्टर गरिदिएँ र यसलाई मैले रेगुलरबाट यो फन्टलाई यहाँनिरबाट मैले बोल्ड बनाइदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो फन्ट बोल्ड भइसकेको छ र अब यसलाई मैले यहाँनिर कन्ट्रोल टीले ट्रान्सफर्म गरेर हल्का सानो बनाइदिन्छु। यतिमा राखिदिएँ र यसलाई मैले यसरी अलाइन मिलाइदिन्छु र यति भइसकेपछि यो जुन तलको टेक्स्ट छ यसलाई मैले यहाँनिर माथि ल्याएँ र यसको कलर राखिदिन्छु म यहाँनिरबाट व्हाइट कलर राखिदिएँ। त्यस पछाडि म यो टेक्स्टमा क्लिक गर्छु र यसको फन्ट चेन्ज गर्छु। त्यसको लागि म यहाँनिर क्यारेक्टरमा गएर यसनिरबाट मैले यसमा नेक्सा बोल्ड रेगुलर भन्ने फन्ट छ यो ल्याइदिन्छु र यसमा क्लिक गर्छु र कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई म यसरी सेन्ट्रलाइज गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो सेन्ट्रलाइज भइसकेको छ र अब यो जुन स्टुडेन्टको डिटेल लेखिएको टेक्स्ट छ यसलाई मैले हल्का तल ल्याइदिन्छु र यो फन्टलाई पनि मैले हल्का तल सारेर कन्ट्रोल टीले ट्रान्सफर्म गरेर हल्का सानो बनाइदिन्छु र इन्टर गरिदिएँ। त्यस पछाडि यहाँनिर हाम्रो जुन स्टुडेन्ट आइडी कार्ड लेखिएको टेक्स्ट छ यसलाई म मिलाउँछु। त्यसको लागि म यहाँनिर रेक्ट्याङ्गल टुलमा जान्छु र यहाँनिर मैले एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु यसरी र यो रेक्ट्याङ्गललाई म सबभन्दा लास्टमा लिएर आउँछु, यसको ब्याकमा राखिदिन्छु र यसको कलर राखिदिन्छु म यहाँनिरबाट रेड कलर यहाँनिर चुज गर्छु आइड्रपर टुलले र यहाँनिर यो रेक्ट्याङ्गलमा क्लिक गरेर यो रेड कलर यहाँनिरबाट मैले चुज गरेर यसलाई मैले यसरी सेन्ट्रलाइज गरिदिन्छु। त्यस पछाडि म यहाँनिर यो स्टुडेन्ट लेखेको टेक्स्टलाई सिलेक्ट गर्छु र कन्ट्रोल एक्सले कट गरिदिन्छु र यसलाई म यहाँनिर लिएर आउँछु र कन्ट्रोल भीले पेस्ट गरिदिन्छु। यस पछाडि फेरि यो जुन हाम्रो आइडी कार्ड लेखिएको छ यो फन्टलाई मैले यहाँ राखेँ र त्यसपछि यो आइडी कार्ड लेखिएको टेक्स्ट र स्टुडेन्ट लेखेको टेक्स्टमा मैले सिफ्ट थिचेर क्लिक गरेँ र यसलाई मैले यहाँनिरबाट फन्ट चेन्ज गरिदिन्छु हेल्भेटिका यो फन्ट राखेँ र यसलाई मैले क्याप्स लक गरिदिएँ र यसको जुन साइज छ यसलाई मैले 5बाट 10 बनाइदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो चेन्ज भइसकेको छ र यसलाई मैले यसरी हल्का तल ल्याइदिन्छु र यसको कलर अहिलेको लागि म व्हाइट राखिदिन्छु यसरी र सेम यसको पनि कलर मैले व्हाइट राखिदिएँ। यो जुन स्टुडेन्ट लेखेको टेक्स्ट छ यसलाई मैले हल्का यता सारिदिन्छु र आइडी कार्ड लेखेको टेक्स्टलाई पनि यसरी अलाइन मिलाइदिन्छु। यति भइसके पछाडि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो टेक्स्ट अथवा कन्टेन्टहरू सबै आइसकेको छ। अब म यहाँनिर हल्का कलर मिलाउँछु। यहाँ सुरुमा म यो जुन हाम्रो यो नेपालीमा लेखेको फन्ट छ अथवा टेक्स्ट छ यसको कलर चेन्ज गर्छु र यसमा चाहिँ म यहाँनिरबाट येल्लो कलर यहाँनिरबाट चुज गर्छु र यो येल्लो कलर यहाँनिर एप्लाई गरिदिन्छु र सेम यो नेपाली लेखिएको टेक्स्टमा यही चेन्ज गरिदिन्छु र तलको यो नेपाली र यो इङ्ग्लिस फन्ट रहेको छ यसमा पनि मैले यो कलर राखिदिएँ र यो टेक्स्टलाई हल्का माथि लगेर जान्छु र यति भइसके पछाडि म यहाँनिर हाम्रो जुन लास्टमा लेखिएको टेक्स्ट छ यसको पनि कलर यहाँनिरबाट येल्लो एप्लाई गरिदिन्छु। तपाईँले आफ्नो हिसाबले जुन कलर मनपर्छ त्यो कलर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू यति भइसके पछाडि अब म यहाँनिर एउटा ब्याकग्राउन्ड इमेज लिएर आउँछु। त्यसको लागि म यहाँनिर विन्डोजमा आउँछु। यहाँनिर मैले अगाडि नै यहाँनिर डाउनलोड गरेर राखेको हुनाले पिक्चरमा जान्छु र यहाँबाट यो जुन मैले डाउनलोड गरेर राखेको यो अब्स्ट्र्याक्ट इमेज छ यसलाई म यहाँनिर फोटोसपमा लिएर आउँछु। यदि तपाईँ पनि यस्तो अब्स्ट्र्याक्ट इमेजहरू डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँले गुगलमा गएर तपाईँले यहाँनिरबाट व्हाइट अब्स्ट्र्याक्ट ब्याकग्राउन्ड भनेर सर्च गर्नु होला र सर्च गरेपछि यस्तो अब्स्ट्र्याक्ट ब्याकग्राउन्ड आउँछ र त्यो मध्येमा तपाईँलाई जुन मनपर्छ त्यो तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अब यसरी मैले यो इमेज एड गरिसकेपछि यसलाई मैले सबभन्दा लास्टमा राख्छु ब्याकग्राउन्डको लागि र यसमा क्लिक गरेर म ओपासिटीमा आउँछु र यसको ओपासिटीले मैले यहाँनिरबाट अहिलेको लागि 50 राखेँ। यति भइसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो ब्याकग्राउन्ड पनि एड भइसकेको छ। अब फेरि म यहाँनिर हाम्रो स्कुलको लोगो लिएर आउँछु। त्यसको लागि फेरि म यहाँनिर विन्डोजमा जान्छु। त्यसै आएर म यहाँनिरबाट म यो लोगो एड गर्छु। यसरी मैले यहाँनिर फोटोसपमा ड्र्याग गरिदिएँ। यो लोगोको जुन कलर छ यसलाई चाहिँ म यहाँनिर चेन्ज गरिदिन्छु। त्यसको लागि मैले यहाँनिर
यो लोगोमा क्लिक गरेर त्यसपछि आएर म यसको लेयरमा आउँछु र राइट क्लिक गरेर यहाँनिर ब्लेन्डिङ अप्सनमा जान्छु र त्यसपछि यहाँनिर म कलर ओभरलेमा जान्छु र यसको कलरलाई यहाँनिरबाट म व्हाइटमा कन्भर्ट गरिदिन्छु। ओके गरे त्यसपछि आएर कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई मैले सानो बनाइदिन्छु यसरी। यति भएपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो लोगो पनि एड भइसकेको छ। अब यहाँनिर म हाम्रो जुन स्टुडेन्टको फोटो छ त्यो एड गर्छु। त्यसको लागि फेरि म यहाँनिर विन्डोजमा जान्छु र यहाँबाट मैले यो फोटो लिएर आएँ र यसलाई मैले यहाँनिर राखिदिन्छु र यो फोटोलाई म यहाँनिरबाट लेयरमा जान्छु र यसलाई मैले कन्भर्ट टु स्मार्ट अब्जेक्टमा कन्भर्ट गरेर कन्ट्रोल टीले ट्रान्सफर्म गर्छु र यसलाई मैले यसरी सानो बनाइदिएँ र इन्टर गरिदिएँ। यो जुन हाम्रो सेप छ यो सेपलाई सबभन्दा फर्स्टमा लगाएर राख्छु म र त्यसपछि आएर यसको कलरलाई म अहिले व्हाइट राखिदिन्छु र यो जुन हाम्रो इमेज छ यसलाई मैले यो सेपभन्दा माथि राखिदिन्छु र माथि राखेर यसमा क्लिक गर्छु र त्यसपछि आएर यो लेयरमा जान्छु र यसलाई मैले यहाँनिरबाट राइट क्लिक गरेर क्रिएट क्लिपिङ मास्कमा क्लिक गरिदिन्छु र यसलाई मैले ड्र्याग गरेर यहाँनिरबाट मिलाइदिन्छु र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई मैले हल्का सानो बनाइदिएँ। यति जति गर्छु र इन्टर गरिदिएँ। यसलाई हल्का यसरी मिलाइदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो इमेज पनि आइसकेको छ। अब यहाँनिर हाम्रो सिग्नेचर एड गर्न बाँकी छ त्यसैले म फेरि विन्डोजमा जान्छु र त्यसपछि आएर यहाँनिरबाट यो सिग्नेचर जुन छ यसलाई मैले यहाँनिरबाट फोटोस्टपमा लिएर आउँछु र यहाँनिर राखिदिएँ। र यो जुन सिग्नेचर छ यसको लागि म लेयरमा जान्छु र यसलाई पनि कन्भर्ट टु स्मार्ट अब्जेक्टमा कन्भर्ट गरेर कन्ट्रोल टीले ट्रान्सफर्म गर्छु र यसलाई म यसरी सानो बनाइदिन्छु र यहाँनिर राखिदिएँ र इन्टर गरिदिन्छु। र यो टेक्स्ट छ अथवा यो फन्ट छ यसलाई म हल्का माथि राखिदिन्छु। र जुन हाम्रो तलको टेक्स्ट छ यसलाई मैले यसरी छेउमा ल्याएँ र कन्ट्रोल टीले ट्रान्सफर्म गर्छु र यसलाई हल्का यसरी ठुलो बनाइदिन्छु र इन्टर गरिदिएँ र यसलाई हल्का मैले माथितिर लगेर जान्छु। र त्यस पछाडि यो जुन हाम्रो पछाडिको जुन टेक्स्ट छ यसको कलर चाहिँ यहाँनिरबाट म ब्ल्याक कलर चुज गर्छु। यसरी सबै पछाडिपट्टिको टेक्स्ट छ यसको कलर चाहिँ यहाँनिरबाट मैले ब्ल्याक रेड गरिदिन्छु। साथीहरू फाइनली तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा सिम्पल टाइपको स्टुडेन्ट आइडी कार्डको डिजाइन कम्प्लिट भइसकेको छ। सो साथीहरू तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियोलाई मन परेमा लाइक शेयर र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।